हेलो एभ्रिवान। आज चाहिँ हामीले मोडर्न फिजिक्सको एक्सरेज भन्ने च्याप्टरको न्युमेरिकल्सहरू लिएर आएको छौँ। अब यो न्युमेरिकल्सहरू चाहिँ हामीले एचएससिबी एनएबीमा आउने क्वेसन सेटहरूबाट लिएको क्वेसन्सहरू हो। सो मोस्टली यो न्युमेरिकल्सहरू प्र्याक्टिस गऱ्यो भने सायद तपाईँको 80 to 90% प्रोबेबिलिटी हुन्छ कि तपाईँले एक्सरेको न्युमेरिकल चाहिँ सल्भ गर्नुहुन्छ। सो यो इम्पोर्टेन्ट न्युमेरिकल्सहरू चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँको एचएसइबी र एनइबीमा जे होस् न्युमेरिकल्सको त्यति प्रब्लम आउँदैन होला एक्सरे सम्बन्धी। एक्सरेबाट त्यस्तो धेरै न्युमेरिकल्सहरू त अहिलेसम्म सोधेको छैन। सोधे पनि यहाँ मैले जुन न्युमेरिकल्सहरू गराउन लागेको छु त्यस्तै खालको न्युमेरिकल्सहरू चाहिँ सोध्दै आएको छ। सो यहाँनिर भएको न्युमेरिकल्सहरू भनेको चाहिँ 4-5वटा न्युमेरिकल्सको कलेक्सनको एउटा क्वेसन हुन्छ नि, यो सल्भ गर्नु भने त्यो 4-5वटा क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है। सो पहिलो क्वेसन के छ त, एन एक्सरे ट्युब अपरेटेड एट अ डिसी पिडी अफ 10 किलोभोल्ट, ठिक छ, अपरेटेड एट अ डिसी पिडी अफ 10 किलोभोल्ट produces heat at the target at the rate of 720 watt. Assuming 0.5% of energy of incident electron is converted into X radiation, calculate the tube current and velocity of incident electron. यसले के भन्नु त, हामीले कोलेज ट्युब एक्सपेरिमेन्ट पढाएको थियौँ। कोलेज ट्युब एक्सपेरिमेन्टमा के हुन्थ्यो भने एउटा टङ्स्टेन फिलामेन्ट हुन्थ्यो। त्यो टङ्स्टेन फिलामेन्टले चाहिँ एउटा मेटल सर्फेसमा के हुन्थ्यो त, स्ट्राइक गर्थ्यो। यसरी एउटा मेटल कप युज गरेर एउटा पोइन्टमा स्ट्राइक गरिन्थ्यो, 45 डिग्रीमा स्ट्राइक गर्थ्यो र 95 मोस्ट अफ द चाहिँ के हुन्थ्यो त भन्दा त्यो मोस्ट अफ द इलेक्ट्रोनबाट आएको हिट चाहिँ त्यो हिटैमा कन्भर्ट हुन्थ्यो कि मोस्ट अफ द इलेक्ट्रोनबाट आएको इनर्जी चाहिँ हिटमा कन्भर्ट हुन्थ्यो हैन, र सम पर्सेन्ट चाहिँ के हुन्थ्यो त एक्सरेमा कन्भर्ट हुन्थ्यो। ठिक छ, हाम्रो कोलेज ट्युब एक्सपेरिमेन्टमा चाहिँ यस्तो कुराहरू भएको थियो। सो यसको सोलुसनको लागि हामीले के गर्नुपर्छ, यहाँनिर हामीले के भेट्नु छ भन्दाखेरि ट्युब करेन्ट कति छ र भेलोसिटी अफ इन्सिडेन्ट इलेक्ट्रोन कति छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने छ। सो हाम्रो पोटेन्सियल डिफरेन्स जुन चाहिँ भी हो कति छ त 10 किलोभोल्ट छ। 10 किलोभोल्ट भनेको चाहिँ 10 to the power 4 भोल्ट भयो। त्यसै गरी एमाउन्ट अफ इनर्जी, अब एक्सरे रेडिएसनमा कति इनर्जी युज भयो त भन्दा 0.5% चाहिँ इनर्जी युज भयो। त्यसै गरी पावर भनेको अथवा रेट अफ हिट जेनेरेटेड भनेको कति छ 720 वाट। 720 वाट एमाउन्ट चाहिँ पावर जेनेरेट भइरहेछ। अब इलेक्ट्रोनको मास कति छ भन्दाखेरि 9 × 10 to the power -31 kg छ। यहाँ बुझ्नुभयो होला भी ले भोल्टेज, यो ई ले के दिइरहेछ त भन्दाखेरि 0.5% चाहिँ के भइरहेछ त हाम्रो चाहिँ जे 0.5% जुन टोटल इनर्जी छ त्यसको 0.5% चाहिँ एक्सरेको इनर्जी हो भनेर दिइरहेछ। हामीले के भेट्नु पर्ने छ त, करेन्ट कति पास भयो त्यो ट्युबबाट हैन, त्यसै गरी भेलोसिटी कति भेलोसिटीले चाहिँ इलेक्ट्रोनले टार्गेटमा स्ट्राइक गर्यो, त्यसै गरी नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड। ठिक छ, यो कुराहरू चाहिँ हामीले भेट्नु पर्ने छ। सो यसको लागि सुरुमा हामीले के गर्न सक्छौँ त भन्दा लेट आई बी द करेन्ट। ठिक छ, आई करेन्ट चाहिँ पास्ट भयो, पास्ट थ्रु ट्युब भयो रे। ठिक छ, आई करेन्ट पास थ्रु ट्युब भयो भने यहाँबाट के थाहा छ त भन्दा हिटको रूपमा युज भएको इनर्जी भनेको के हो, रेट अफ इनर्जी युज्ड एज हिट। ठिक छ, युज्ड एज हिट के हो त 0.5% चाहिँ एक्सरे भयो भने अरू रेस्ट अफ द इनर्जी त हिटमा कन्भर्ट भयो। सो के हुन्छ त 100 - 0.5% अफ कति हो त भन्दा आई इन्टु भी लेख्न सकियो, किनभने पावर भनेको त आई इन्टु भी लेख्न सकिन्छ हैन। पावरको फर्मुला तपाईलाई थाहा छँदैछ नि त, पी भनेको आई इन्टु भी हो भनेर। हामीलाई जुल्स ल अफ हिटिङबाट के थाहा छ त, एच इज इक्वल्स टु आई स्क्वायर आरटी हो हैन। एच बाई टी भनेको त के हो, यो त वर्क बाई पावर हो, सरी वर्क बाई टाइम भनेकोले पावर दिन्छ। आई स्क्वायर आरलाई त मैले आई स्क्वायर छ भने भी इज इक्वल्स टु आइआर हो। सो आर भनेको भी बाई आई हो। सो भी बाई आई भनेपछि पावर भनेको VI लेख्न सके। सो यहाँबाट के भयो त, पावर भनेको के भयो त यहाँ 99.5% अफ आइभी हुने भयो। सो पी भनेको कति भयो त 99.5 बाई 100 इन्टु आई को भ्यालु हामीले भेट्नु पर्ने छ। भी कति छ त 10 to the power 4 छ र पावर के छ त हाम्रो, यो पावरले हामीले के दिइरहेछ त भन्दा हिट प्रोड्युस गर्ने, टार्गेटमा हिट प्रोड्युस गर्ने रेट कति छ त 720 वाट छ। सो यो पावर भनेको 720 हुने भयो।
यतापट्टि 99.5/100 छ इन्टु I इन्टु 10⁴ छ। सो यसले मलाई I को भ्यालु कति दिने भयो त भन्दा 0.072 एम्पियर दिन्छ। ठिक छ, यो चाहिँ क्याल्कुलेसन गरिसक्यो। सो यहाँनेरि के भयो त भन्दा हाम्रो 0.5% चाहिँ एक्सरे प्रोड्युस गर्न युज हुन्थ्यो भने हाम्रो कोलिज ट्युब एक्सपेरिमेन्टमा जहिले पनि जति पर्सेन्ट हिट प्रोड्युस भयो त्यसको सपोज x% हिट प्रोड्युस हुन युज भयो भने 100 माइनस x% चाहिँ एक्सरे प्रोड्युस हुन्थ्यो। सो 0.5% चाहिँ एक्सरे को लागि इनर्जी छुट्टियो भन्दाखेरि 100 माइनस 0.5 त के भयो त हिटमा कन्भर्ट हुने भयो, अरु एक्सरेमा कन्भर्ट हुने भयो। सो ठिक छ, यति कुरा हामीले गर्यौं। अब I को भ्यालु हामीले कति भेट्यौं त 0.072। अब यहाँबाट हामीले के भेट्नु पर्ने छ, हामीले करेन्ट भेट्यौं। करेन्ट भेटिसकेपछि हामीले भेलोसिटी पनि भेट्नु पर्ने छ। भेलोसिटी कसरी भेट्न सकिन्छ त भन्दा EV = हाफ mv² गर्न सक्छौं हामीले। यसले के दिन्छ त भन्दा हामीले भोल्टेज एप्लाई गर्यौं, भोल्टेजले समथिङ वर्क डन गर्छ यो चार्जमा। सो यो वर्क डन भनेको के हुन्छ त EV हुन्छ। यसले चाहिँ इलेक्ट्रोनलाई एक्सेलरेट गर्ने काम गर्छ नि त। हामीले कुनै कुरामा पोटेन्शियल डिफरेन्स जब सेट गर्छौं त्यसले इलेक्ट्रोनलाई एक्सेलरेट गर्ने हो। पोटेन्शियल डिफरेन्सको डेफिनेसनै के हो त इलेक्ट्रोनलाई कति एक्सेलरेट गरिरहेछ। सो EV = हाफ mv² गर्यौं भने यो भनेको कति वर्क डन गर्यौं त्यो भनेको चाहिँ हाफ mv² हुन्छ। सो V भनेको के लेख्न सकिन्छ 2EV/m को रुट अन्डर। सो यहाँनेरि भ्यालु कति आउँछ त 2 * 1.6 × 10⁻19 by 9.1 × 10⁻31 र 10⁴ हुने भयो। सो मेरो भेलोसिटीको भ्यालु यहाँनेरि कति आउँछ त क्याल्कुलेसन गर्दा 5.93 × 10⁷ मिटर पर सेकेन्ड चाहिँ मेरो भेलोसिटीको भ्यालु आउँछ हैन। मैले भेलोसिटी पनि भेटे। अब के भेटे त मैले करेन्ट भनेको 0.072 एम्पियर भेटे। त्यसैगरी भेलोसिटी भनेको 5.93 × 10⁷ मिटर पर सेकेन्ड भेटे। अब मलाई के थाहा छ त करेन्ट भनेको के हो त चार्ज बाइ टाइम हो। टोटल चार्ज भनेपछि n * e हुन्छ बाइ t भयो। सो n/t * e भयो। सो I/e भनेको कति हुन्छ त n/t हुन्छ। सो मैले n/t = 0.072 by 1.6 × 10⁻19 गरे भने यहाँनेरि कतिवटा आउँछ त n/t को भ्यालु 7.5 × 10⁻16 इलेक्ट्रोन्स पर सेकेन्ड दियो। सो पर सेकेन्ड चाहिँ 7.5 × 10⁻16 वटा इलेक्ट्रोन्स चाहिँ स्ट्राइक गर्ने रहेछ त टार्गेटमा। ठिक छ, यो कुरा बुझ्यो हामीले के गर्यौं यहाँनेरिको। जे स्काई बुझ्नु भएन भने चाहिँ हामीले सोध्न सक्नुहुन्छ। अब लेट्स गो टु द नेक्स्ट क्वेशन। अर्को क्वेशन हेर्नु त क्वेशन लामो छ तर टेन्सन नलिनु, क्वेशन लामो मात्रै हो कि त मेरो ह्यान्डराइटिङ पनि ठुलो छ है। सो एन एक्सरे स्पेक्ट्रोमिटर। स्पेक्ट्रोमिटर भनेको चाहिँ के हो भन्दा त्यो स्पेक्ट्रल लाइन्सहरु मेजर गर्नको लागि युज हुने एउटा इन्स्ट्रुमेन्ट टाइपको। स्पेक्ट्रोमिटर हैज अ क्रिस्टल रक अफ साल्ट फर विच एटोमिक स्पेसिङ इज 2.82 एंगस्ट्रोम। सो सपोज यो हाम्रो क्रिस्टल रक हो भने सपोज दुईटा प्लेन अफ क्रिस्टल रक को साल्ट छ नि, साल्टमा चाहिँ दुईटा प्लेन छ अरे, साल्टै साल्ट भएको दुईटा प्लेन छ भने यो दुईटा प्लेन बीचको डिस्टेन्स चाहिँ इन एटोमिक स्पेसिङ भन्छ यसलाई। यो एटमको स्पेसिङ कति छ अरे, एटोमिक स्पेसिङ 2.82 एंगस्ट्रोम छ अरे है। सेट एट एन एंगल अफ 14 डिग्री to the beam coming from a tube operated at constantly increasing voltage. An intense first line appears where the voltage across the tube is 9045 volts. Calculate the value of Planck constant. So यसको सोलुसन हेरौं। सुरुमा हामीले के दिएको छ d को भ्यालु 2.82 एंगस्ट्रोम दिएको छ। यो भ्यालु कति भयो त 2.82 × 10⁻10 मिटर भयो। एंगल थीटा कति दिएको छ त 14 डिग्री दिएको छ। अनि भोल्टेज कति दिएको छ त भन्दा 9045 भोल्ट भनेर दिएको छ। हामीले प्ल्याङ्क्स कन्स्ट्यान्ट को भ्यालु भेट्न लागेको छ। अब यहाँनेरि हामीलाई के दिएको छ त भन्दा an intense first line appears where the voltage across the tube is 9045 volt. हामीले ब्राग्स ल बाट के थाहा छ भन्दा 2d sin theta = n lambda. सो हाम्रो यदि n lambda को भ्यालु चाहिँ 2d sin theta भयो भने यसले चाहिँ के दिन्छ त एउटा इन्टेन्स बीम दिन्छ अथवा यहाँनेरि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ दुईटा एक्सरे को बीच। तपाईले यदि यो ब्राग्स ल बुझ्नु भएको छैन भने हाम्रो एक्सरे को भिडियो भिजिट गर्नु होला। त्यहाँनेरि मैले ब्राग्स लले कसरी काम गर्छ, कसरी डेराइभ हुन्छ भन्ने कुरा बुझाएको छु। सो यहाँनेरि यसरी दुईटा रे आयो भने के हुन्छ त भन्दा
यदि हामीले यिनीहरूको बीच चाहिँ 9045 भोल्ट पोटेन्शियल डिफरेन्स सेट गर्यौँ अरे र यो एंगल चाहिँ 14 डिग्री छ अरे, ठीक छ। त्यो एंगल 14 डिग्री छ भने के हुन्छ त इन्टेन्स फर्स्ट लाइन आउँछ अरे। इन्टेन्स फर्स्ट लाइन आउँछ भन्नुको मतलब यहाँनिर के लेख्न सक्यो त n को भ्यालु चाहिँ 1 हो। यो भनेको फर्स्ट म्याक्सिमम जस्तो हो। सो 2d sin थीटा इज इक्वल्स टु लैम्डा भयो। अब लैम्डा भनेको हामीले के थाहा छ e इज इक्वल्स टु hf भनेर थाहा छ नि हैन। e इज इक्वल्स टु hf इज इक्वल्स टु ev लेख्न सकिन्छ, इनर्जी हो आखिर दुईटै। सो hc बाइ लैम्डा इज इक्वल्स टु ev हुने रहेछ। सो यहाँनिरबाट के लेख्न सक्यो त लैम्डा हामीले त के को भ्यालु भेट्नु पर्यो h को भ्यालु भेट्नु पर्ने है। सो यो इक्वेसनबाट h इज इक्वल्स टु ev लैम्डा बाइ c भनेर लेख्न सकिन्छ। अब लैम्डा को भ्यालु हामीसँग कति छ त 2d sin थीटा छ। सो ev इन्टु 2d sin थीटा बाइ c ले हामीले के दिने रहेछ त h को भ्यालु दिने रहेछ। बुझ्नुभयो त कुरा। यहाँनिर के भयो सुरुमा हाम्रो एउटा इन्टेन्स बीम 9045 भोल्टमा एउटा फर्स्ट लाइनको इन्टेन्स बीम आउने रहेछ। सो यसको मतलब 2d sin थीटा इक्वल्स टु n लैम्डा युज गर्नु पर्यो हाम्रो ब्राग्स ल र n को भ्यालु 1 हुन्छ किनभने फर्स्ट लाइन भन्ने कुरा छ र हामीलाई के थाहा छ त ev भनेको चाहिँ hf हुन्छ, ठीक छ। यो भनेको त वर्क डन जस्तो। सो यो वर्क डन भनेको चाहिँ हाम्रो इनर्जीसँग इक्वल हुन्छ। सो f को c भनेको f इन्टु लैम्डा हो। सो यहाँनिर हामीले के लेख्यौं त hf इज इक्वल्स टु ev लेख्यौं र यहाँनिर के हुन्थ्यो त h इन्टु c बाइ लैम्डा इज इक्वल्स टु ev हुन्थ्यो र h को भ्यालु के भयो त अब ev लैम्डा बाइ c भयो र यो लैम्डा को भ्यालु हामीले यहाँनिर हाल्दियौं भनेपछि ev इन्टु 2d sin थीटा बाइ c को भ्यालु आयो। अब e भनेको कति छ 1.6 इन्टु 10 टु द पावर माइनस 19। v भनेको हाम्रो भोल्टेज को भ्यालु कति छ त 9045 भोल्ट। त्यसै गरी 2 इन्टु इन्टर एटोमिक स्पेसिङ भनेको 2.80 इन्टु 10 टु द पावर माइनस 10 र यहाँनिर sin 14 डिग्री आयो। c भनेको 3 इन्टु 10 टु द पावर 8 छ। अब यो भ्यालु क्याल्कुलेट गर्नु भने h को भ्यालु तपाईको कति आउँछ त यहाँनिर 6.65 इन्टु 10 टु द पावर माइनस 34 जुल पर सेकेन्ड आउँछ, ठीक छ। यो क्याल्कुलेसन बुझ्नु भयो होला, कहीँ बुझ्नु भएन भने क्वेशन गर्नु होला। सो अर्को क्वेशन हेरौँ। अब अर्को क्वेशन के छ त भन्दा एन एक्सरे ट्युब वर्क्स एट डीसी पोटेन्शियल अफ 50 किलोभोल्ट, ठीक छ, एन्ड द करेन्ट थ्रु द ट्युब इज 0.5 एम्पियर। फाइन्ड द नम्बर अफ इलेक्ट्रोन्स थ्रु द टार्गेट पर सेकेन्ड, इनर्जी फलिङ अन टार्गेट पर सेकेन्ड एज द केई अफ इलेक्ट्रोन र कट अफ वेभलेन्थ अफ रे इमिटेड। सजिलो क्वेशन सजिलो छ। सुरुमा यहाँ भएको कुराहरू लेख्छु। डीसी पोटेन्शियल भनेपछि यहाँनिर भोल्टेज भनेको 50 किलोभोल्ट भनेको कति भयो त 5 इन्टु 10 टु द पावर 4 भोल्ट भयो र करेन्ट कति दिएको छ त भन्दा 0.5 एम्पियर सरी मिली एम्पियर दिएको रहेछ। मिली एम्पियर भने चाहिँ 0.5 इन्टु 10 टु द पावर माइनस 3 एम्पियर। यसको मतलब 5 इन्टु 10 टु द पावर माइनस 4 एम्पियर हुन गयो। अब पहिलो क्वेशन हामीलाई पहिलो चाहिँ के छ त नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड को भ्यालु, त्यसै गरी अर्को भनेको कति इनर्जी फल भइरहेछ पर सेकेन्ड हैन। इनर्जी फलिङ अन टार्गेट पर सेकेन्ड भन्छ, इनर्जी फलिङ पर टार्गेट अन पर सेकेन्ड भन्छ। यसले मलाई पावर सोधिरहेछ, यो p भनेको पावर कति हो र कट अफ वेभलेन्थ भने चाहिँ मैले लैम्डा भने कति हो सोधिरहेछ। पहिलो के सोधिरहेछ नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड कति फल भइरहेछ, त्यसपछि इनर्जी पर सेकेन्ड कति छ त्यो सोधिरहेछ र कट अफ वेभलेन्थ। सो हामीलाई के थाहा छ I इज इक्वल्स टु चार्ज बाइ टाइम, टोटल चार्ज बाइ टाइम। टोटल चार्ज भनेको n इन्टु इलेक्ट्रोनको चार्ज बाइ टाइम। अब यहाँनिरबाट मसँग I बाइ E गरे भने त n बाइ t भेट्छु हैन। सो n बाइ t भनेको कति हुन्छ मलाई करेन्ट भनेको 5 इन्टु 10 टु द पावर माइनस 4 दिएको छ र E को भ्यालु 1.6 इन्टु 10 टु द पावर माइनस 19, ठीक छ। Q भनेको टोटल चार्ज भनेको त नम्बर अफ चार्ज त जहिले पनि होल नम्बरमा हुन्छ इन्टु इलेक्ट्रोन गरियो इन्टु इलेक्ट्रोनको एउटा इलेक्ट्रोनको चार्ज। सो यहाँनिर कति भ्यालु आयो त 3.125 इन्टु 10 टु द पावर 16 इलेक्ट्रोन्स पर सेकेन्ड चाहिँ के हुने रहेछ त्यहाँनिर फ्लो हुने रहेछ। सो अब अर्को कुरा हामीले भेट्नु पर्ने भनेको पावर भेट्नु पर्ने छ। पावर भनेको के हो त यहाँनिर I इन्टु V गर्न सकिन्छ हैन। अघि मैले इक्वेसनले बुझाइसके त जुल्स ल अफ हिटिङबाट। सो I भनेको कति छ हाम्रो 0.5 इन्टु 10 टु द पावर माइनस 3 र भोल्टेज भनेको 50 इन्टु 10 टु द पावर 3 छ। यहाँबाट पावर कति आउँछ त भन्दा
यो काटियो भनेपछि यतापट्टि 25 वाटको पावर आउँछ। देयरफोर कति पावर लाग्ने रहेछ त 25 वाट लाग्ने रहेछ। अब कट अफ वेभलेन्थ रे इमिटेड भनेपछि हामीले के भेट्नु पर्ने थियो त द कट अफ वेभलेन्थ अफ रे इमिटेड। ठीक छ, कट अफ वेभलेन्थ कति हुन्छ त भनेर भेट्नको लागि हामीले HF इज इक्वल्स टु EV गर्न सक्छौँ है। सो H इन्टु C बाई ल्याम्डा इज इक्वल्स टु EV हुने भयो र ल्याम्डा भनेको HC बाई EV हुने भयो। H को भ्यालु 6.62 इन्टु 10 टु द पावर माइनस 34 इन्टु यहाँ 3 इन्टु 10 टु द पावर 8, E भनेको 1.6 इन्टु 10 टु द पावर माइनस 19 र V भनेको 50 इन्टु 10 टु द पावर 3। सो ल्याम्डाको भ्यालु यहाँबाट कति आउँछ त भन्दा 2.482 इन्टु 10 टु द पावर माइनस 11 मिटर आउँछ। सो कट अफ वेभलेन्थ भनेको यति हुने रहेछ। यो वेभलेन्थमा चाहिँ त्यहाँनेरि के हुने रहेछ त कट अफ हुन सक्छ। ठीक छ, सो अब एउटा अर्को क्वेसन हेरौँ हामीले के छ त भन्दा एक्सरे बीम अफ वेभलेन्थ 2.9 एंगस्ट्रम इज डिफ्र्याक्टेड फ्रम प्लेन अफ क्यूबिक क्रिस्टल। ठीक छ, हामीले के दियो त सुरुमा वेभलेन्थ कति छ एक्सरे बीमको 2.9 एंगस्ट्रम भनेपछि 2.9 इन्टु 10 टु द पावर माइनस 10 मिटर छ। फर्स्ट अर्डर डिफ्र्याक्सन इज अब्टेन्ड एट एंगल 35 डिग्री। फर्स्ट अर्डर डिफ्र्याक्सन भनेपछि n इज इक्वल्स टु 1। अब यसले के क्यालकुलेट गर्न लागिरहेछ त स्पेसिङ बिट्विन प्लेट्स। सो बाई ब्र्याक्स लबाट हामीले के लेख्न सक्छौं 2d sin थीटा इज इक्वल्स टु n ल्याम्डा भनेर लेख्न सक्छौं। सो यहाँनेरि 2 इन्टु d इन्टु sin 35 छ, n को भ्यालु 1 छ, 2.9 इन्टु 10 टु द पावर माइनस 10 भयो। सो d को भ्यालु भनेको कति भयो त 2.9 इन्टु 10 टु द पावर माइनस 10 2 इन्टु sin 35। अब यो भ्यालु कति आउँछ त 2.52 इन्टु 10 टु द पावर माइनस 10 आउँछ। सो यसरी चाहिँ हामीले स्पेसिङ भेट्न सक्छौं। सो हामीले एक्सरे को क्वेसन चाहिँ यस्तै गरिरहेका छौं। अब अरु क्वेसन तपाईले जुन देख्नुहुन्छ हाम्रो HSCB मा सोधेको त्यो क्वेसनहरु भनेको यही क्वेसनहरुकै अलिअलि भेरिएसन मात्रै हुन्छ, बेसी केही पनि हुँदैन। सो त्यस्तो क्वेसन कुनै एक्स्ट्रा भेट्नुभयो हैन जुन तपाईलाई आएन भने चाहिँ हामीले कमेन्ट गर्नु होला। सो एक्सरे को क्वेसनहरु यति नै छ भन्नाले क्वेसनहरु त जस यही भेरिएसनको क्वेसनहरु छ अरु तपाईले यो क्वेसन चाहिँ सल्भ गर्न सिक्नु होला। यो क्वेसन सल्भ गर्न सिक्नुभयो भने अरु भनेको चाहिँ अलिकति भ्यालुमा डिफरेन्स हुन्छ, अरु क्वेसनहरु तपाईले गर्न सकिहाल्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।